ल आऊ बस त यहाँ ए ल बस तिमी नाम के हो भन त तिमी घर कहाँ थली अनि तिमी कति गते चाहिँ तिमीलाई गोली लाग्यो के भा 23 गते आँखामा के भा गोली लागेको आँखाभित्र एकपल्ट निकालेर देखाऊ त दिदीलाई पुरै निकालिसक्यो आँखा गुच्चा हालेको यो गुच्चा हालेछ अहिले गुच्चा हालेको ए एकछिन माथि राख त ए गुच्चा हालेको अनि त्यो मासुहरूले त्यो जोड्दैछ क्या त्यो आँखा ए ल लाउ इन्फेक्सन हुन्छ फेरि ए त्यो आँखा नै निकालेको तिम्रो आँखा नि निकालेको अब देख्न सक्दैन भनेको छ तर हाल्न मिल्छ नि आँखा थाहा होला नि तिमीलाई त्यो नानी मात्र हो त्यो पुरै उयो जोइन्ट हुँदैन त्यो मिल्दैन ए अब आँखा के हाल्नै मिल्दैन रे हो र ए अर्को आँखाले यता हेर त अर्को आँखा देख्छु कि देख्दैन राम्रोसँग मलाई चिन्छौ मेरो नाम के हो ए ल चिनेर रहेछ कान्छाले मेसेज गरेको थिएँ अनि भिडियोहरु त देखेको थिएँ अनि त्यसपछि अनि किन मेसेज कसैले सहयोग किन नदिएको तिमीलाई ल दिदीले ल्याएको थियो सहयोग पुग्दो है यो डाँफे स्पोर्ट क्लब भन्ने अमृत अर्याल जीले क्यानाडाबाट 2,07,000 पैसा पठाइदिनु भएको छ तपाईँलाई यहाँ है देख्छौ होला नि डाँफे स्पोर्ट क्लब अमृत अर्याल क्यानाडाबाट 2,07,000 पैसा पठाउनु भएको छ तिम्रो नाममा है यो ल यो 1 लाख यो 2 लाख अनि यहाँ चाहिँ 8,000 बनाएर दिएछ भाइले है त 2,08,000 छ यो पैसा नदेखाउनु धेरै अनि लैहाल्नु यो सहयोग तिमीलाई अनि तिमी कहाँ काम गर्छौ यो रेस्टुरेन्टमा किङ्स अफमा काम गर्छौ के काम गर्छौ के भन्नुभयो हिजो मात्रै आउनु भएको तिमीले रेस्ट गर्नुपर्छ कान्छा अहिले काम गर्नपट्टि नलाग केही यो 2 लाख पैसाले केही पनि हुन्छ केही दिनलाई तिमीलाई केही दिन होइन केही महिनालाई पुग्छ तिमीलाई बुझ्यौ नि अनि तिमी कहाँ रुम हो यहीँ बस्ने यहीँ उ गर्ने उहाँको मलाई होटेल मालिकलाई भेटाउन सक्थ्यौ बाहिर जानु भएको छ उहाँलाई के भन्नु नि आस्का दिदी आउनु भएको थियो मलाई केही दिनलाई रेस्ट गर्नु भन्नुभएको छ केही महिनालाई भन्नु तिमी काम नगर अहिले पहिला रेस्ट गर तिम्रो पहिला घाउ हिल हुनु पर्यो होइन अनि हिल भएपछि बल्ल अनि त्यहाँबाट तिमीले काम सुरु गर्ने है यो पैसा के अब यहाँ धेरै नदेखाऊ लगेर राख त्यस्तो नचाहिने कुरा त खाँदिनौ नि त्यही त नखा यो उपचारको लागि आँखाको उपचारको लागि है ल कान्छ ल म जान्छु ल है त ल केही भन्नु छ अब पनि विदेश जान्छु भनेर इन्टरभ्यू दिने हो कि के गर्ने हो तिमीले जाँदैन यहीँ बस्ने केही पऱ्यो नि दिदीलाई कल गर्ने विदेश जान्छु भनेर इन्टरभ्यू दिइजाऊ तिमी